Hello guys, welcome back to our channel Crack It Nepal. In today's video, we will be discussing some of the most important questions of class 11 mathematics. These questions have been carefully selected to help you prepare effectively for your upcoming exam, that is board exam. We will cover a wide range of topics including previous model questions, previous past exams questions paper अनि त्यो मैले प्रोभाइड गरेपछि चाहिँ रिमेम्बर टु प्र्याक्टिस रेगुलरली एन्ड रिभाइज दिस कन्सेप्ट हैन। अनि भन्नुपर्ने कुरा चाहिँ इफ यु फाउन्ड दिस भिडियो हेल्पफुल हैन, प्लिज सेयर विथ योर फ्रेन्ड, जस्ट सेयर। अरू केही चाहिएन, जस्ट सेयर मात्रै, अरू केही पनि चाहिएन, सब्सक्राइब लाइक चाहिएन, जस्ट सेयर विथ योर फ्रेन्ड्स। इफ हेल्प भयो भने मात्रै, के राम्रो लागेछ भने मात्र, नै भने चाहिँ बेकारको हुन्छ क्या त्यो, दुःख पनि यताको हाम्रो दुःख पनि, अथवा तिम्रो स्टुडेन्टले नबुझेपछि के अर्थै हुन्न, के हेल्प होस् भनेर बनाउने हो नि त, त्यो बेकारमा बना जस्तो हुन्छ। सो हेल्प भयो भने चाहिँ सेयर गर। अब यो भिडियोको कुरा गरौँ। यो भिडियोमा चाहिँ मैले भनिसकेँ क्लास 11को इम्पोर्टेन्ट क्वेसन्सहरू म्याथको भने म्याथ भन्दा बित्तिकै इम्पोर्टेन्ट क्वेसन्स यसैबाट आउँछ भन्ने त हुन्न नि त, यसैबाट क्वेसन्स आउँछ भन्ने हुन्न, एक क्वेसन आउँछ भन्ने हुन्न, सिमिलर टाइपको क्वेसन्स आउन सक्छ। सो मैले यो भिडियोमा चाहिँ तिमीलाई प्रोभाइड गर्ने भनेको मोडल क्वेसन्सहरू, अनि फेरि मोडल क्वेसन्स र प्रिभियस तिमीहरूको पहिला कुनै अरू वर्षमा सोधेको क्वेसन्स पेपरहरू तिनीहरूको कलेक्सन दिने हो। तिनी क्वेसन्सहरू र तिनीहरू क्वेसन्सहरूको तिनी क्वेसन्सहरू भइहाल्यो। अनि तिनी क्वेसन्सहरूसँग रिलेटेड क्वेसन्सहरू के छ त्यो चाहिँ तिमीले आफै खोजेर पढ्नु पऱ्यो। मैले भनेको कस्तो भन्दा A+B सोधेको भने B+C C+D भन्ने त्यस्तो चाहिँ तिमीले आफै खोज्नु पऱ्यो भनेको के। सिमिलर टाइपको क्वेसन्सहरू आफै गर्नु पऱ्यो। कस्तो क्वेसन्स आउँछ क्वेसन्स मोडलहरू चाहिँ मैले तिमीलाई प्रोभाइड गर्छु। दिस भिडियो इज बेस्ड अन त्यही प्रिभियस क्वेसन्सहरू अनि मोडल क्वेसन्सहरू। अनि अझै एउटा कुरा, मैले सबै भिडियोमा भने जस्तै इम्पोर्टेन्ट क्वेसन्स भनेको चाहिँ यही पढेर जाने भन्ने हुन्न हैन। इम्पोर्टेन्ट क्वेसन्स भनेको प्रोबेबिलिटीको आधारमा आउने क्वेसन्स हो। क्वेसन मोडलबाट इक्जाममा क्वेसन्सहरू सोध्यो भने हुने हो। इक्जाममा क्वेसनहरू तिम्रो क्वेसन मोडलभन्दा बाहिरबाट सोध्यो भने चाहिँ केही पनि मिल्दैन। अनि एकजनाले फेरि के भनिरहेको थियो कमेन्टमा भन्दा, यो पुरा इम्पोर्टेन्ट क्वेसन्स भनेर फुल कोर्स दिइराखा भन्थ्यो। फुल कोर्स कहाँ हुन्छ, फुल कोर्स त कति थियो नि त। अनि धेरै क्वेसन्स त भइहाल्छन् नि, अब सबै च्याप्टरबाट हेर्दाखेरि एउटा दुईवटा क्वेसन्स दिएर अनि फेरि त्यो क्वेसन्सहरू इक्जाममा आएन भने फेरि सरापिहाल्छ नि त तिमीहरू। क्वेसन्सहरू यही ढुक्क आउँछ भन्ने त हुन्न नि त, आउन सक्ने प्रोबेबिलिटी चान्स त दिने हो क्वेसन्सहरू। अनि यसमा चाहिँ अझै अलि एकदम कम बनाएर दिन्छु मैले हैन। कुनै प्रिभियस इयरको मोडल क्वेसन्सहरू र मोडल क्वेसन्सहरू छ, अनि त्यो प्रिभियस पास्ट क्वेसन्सहरू छ क्या। जस्तै अरू कुनै इयरमा सोधेको क्वेसन्सहरू 76 77 हेर्ने धेरै पहिला पनि सोधेको क्वेसन्सहरू छन्, तिनी क्वेसन्सहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गरेँ। अनि त्यही हो, मोडल क्वेसन्सभन्दा बाहिरबाट आयो भने चाहिँ अब काम लाग्दैन, मोडल क्वेसन्सबाट आयो भने चाहिँ दिस भिडियो विल हेल्प। अनि यो भिडियोले हेल्प भयो भने मैले भने लाइक कमेन्ट सेयर चाहिएन, सेयर विथ योर फ्रेन्ड्स। पास हो, पास चाहिँ हो, इक्जाम चाहिँ नदिए, इक्जाम दिएर बेइज्जत चाहिँ नगरे। पास हुनको लागि हेल्प चाहिँ होस् तिमीहरूलाई भनेर भिडियो बनाएको छु। अनि अगेन मैले दोहोऱ्याइ भनेको छु, यही क्वेसन्समा चाहिँ डिपेन्ड भएर नजाने, यिनी क्वेसन्सहरूले गर्ने भनेको हेल्प हो। पास हुनको लागि चाहिँ हेल्प गर्छ। अथवा तिमीहरूलाई इम्पोर्टेन्ट क्वेसन्सहरू भन्ने अथवा मोडल क्वेसन्सहरू भन्ने भनेको यस्तो क्वेसन्सहरू आउँछ है भनेर मात्र भन्ने हो, क्वेसन पेपर दिने होइन। यति कुरा बुझ कि क्वेसन पेपर दिने भनेको होइन, इम्पोर्टेन्ट क्वेसन्स दिने भनेको प्रोबेबिलिटी क्वेसन्स दिने हो। कमेन्टमा त्यसपछि त्यही पुरा धेरै क्वेसन्सहरू भयो यताउता भनेर के अर्थै होइन है। म्याक्सिमम् कमेन्ट्सहरू चाहिँ राम्रो आउँछ। एक दुईवटा मैले हेरेको थिएँ पुरा फुल कोर्स देखायो भने, अनि के गर्नु त नि, एउटा क्वेसन्स दिएन अनि फेरि त्यही क्वेसन्स आयो भने के गर्ने, सरापिहाल्छ नि तिमीहरू। त्यही भएर राम्रोसँग पढ, पास हो। र तिम्रो भने टाइम वेस्ट नगरिदिकन सिधै इम्पोर्टेन्ट क्वेसन्स अथवा मोडल क्वेसन्सहरू जे छ मैले त्यो चाहिँ सो गर्छु तिमीहरूलाई। फिजिक्स केमिस्ट्री बायोको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू हेरेको छैन भने प्लेलिस्टमा गएर हेर्न पाउँछौ हैन। अनि त्यसमा चाहिँ फिजिक्स केमिस्ट्री बायोको चाहिँ मैले कस्तो राख्दै भन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ बनाएर दिएछु मैले, यो क्वेसन भनेर छुट्याएर दिएछु। म्याथको त क्वेसन्सहरू छुट्टिने कुरा भएन, पहिले भनिसकेँ। त्यही भएर यसको चाहिँ मोडल क्वेसन्सहरू मैले अब सो गरिदिइहाल्छु। तिनीहरू नहेरेको भए चाहिँ प्लेलिस्टमा गएर हेर है त। ल यो बिगिन गरौँ, त्यो म त लास्टै टाइम गइसक्यो। यो चाहिँ उ गर है त, मैले जुम गर्दै अनि फेरि स्क्रिनसट गर्दै गर, अथवा पुरै नहेर बेकारमा टाइम वेस्ट हुन्छ। प्र्याक्टिस गर आनन्द। यो भिडियोको धेरै किन हेर्नु पऱ्यो र ठ्याक्क स्किप गर्दै स्क्रिनसट
सही हो स्क्रिनसट गर अनि ठ्याक्क ग्यालेरीमा गएर हेर अथवा केही गर मोडल क्वेसन्सहरू ठ्याक्क पज गर्दै हेर्दै गरेर हुन्छ त्यो मलाई सजिलो के हुन्छ स्क्रिनसट गरेर ग्यालेरीमा राखेर हेर्छ भने स्क्रिनसट गर्दै ग्यालेरीमा राख्दै हेर्दै गर नयाँ भने चाहिँ त्यही हो पज गर्दै हेर्दै सल्भ गर्दै गर मोडल क्वेसन्सहरू चाहिँ थुप्रो छ नि यसमा अलिअलि छैनन् ल
नेक्स्ट डी प्लस मात्र चाहियो भने डी प्लस मलाई पास भए हुन्छ भनेको पास होस् जे खोज्यो